सो यो फोनमा चाहिँ माइक्रोस्कोपिक क्यामेरा दिएको छ 3 मेगापिक्सलको हैन र अहिले मैले यो पाथलाई एकदमै डिटेल माइक्रोस्कोपिक लेभलमा हेरेको छु र रमाइलो छ हैन तर आई थिंक त्यतिमै लिमिटेड हो के सो के छ त यसको लाइक प्र्याक्टिकल युजेस भन्दाखेरि चाहिँ हामी जस्तो मान्छेले चाहिँ खासै केही पनि छैन हैन अब बायोको स्टुडेन्ट हो भने मेबी इन्थुजियास्टिक स्टुडेन्टहरूलाई काम लाग्न सक्छ नत्र चाहिँ पार्टी ट्रिकहरू हुन्छ नि साथीलाई चाहिँ हेर मेरो फोनले यस्तोसम्म गर्न सक्छ भनेर चाहिँ भन्न सकिन्छ हैन र त्यो बाहेक चाहिँ अब खासै त्यस्तो युज छैन तर Realme GT 2 Proले चाहिँ जे होस् एउटा युनिक भनौँ न क्यामेरा फिचर चाहिँ दिएको छ किनभने नर्मली चाहिँ हामीले इभन फ्ल्यागशिप फोन्सहरूमै म्याक्रो लेन्ससम्म चाहिँ पाउँछ तर माइक्रोस्कोपिक लेन्स चाहिँ एकदमै युनिक छ है र यो चाहिँ Realmeले नेपालमा पनि भर्खरै लन्च गरेको छ Realme GT 2 Pro है त्यसै गरी अब हुन्छ नि यसमा चाहिँ यो युनिक फ्याक्टर भनेको चाहिँ यसको क्यामेरा प्लस डिजाइन पनि छ सो फर्स्टमा चाहिँ लेट्स चेक आउट यसको क्यामेरा इन डिटेल्स माइक्रोस्कोप लेन्स त भइहाल्यो अब त्यो बाहेक चाहिँ यसमा 50 मेगापिक्सलको चाहिँ मेन क्यामेरा त्यसै गरी अल्ट्रा वाइड एङ्गल क्यामेरा दिएको छ भने अगाडिपट्टि चाहिँ यसमा 32 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा दिएको छ अब मेन क्यामेरा चाहिँ के छ भन्दाखेरि राम्रो छ ओभरअल फोटोजहरू निकै राम्रो आउँछ है सार्पनेस पनि ठिकै छ सार्पनेस चाहिँ बेटर हुनसक्छ जस्तो लाग्यो है तर फोटो जुम गरेर हेर्दाखेरि चाहिँ डिटेल्स राम्रै मेन्टेन गरेको हुन्छ त्यसै गरी हाइलाइट्स र स्याडोजको यसको हुन्छ नि एकदम राम्रो मेन्टेन गर्छ जुन चाहिँ निकै इम्प्रेसिभ हो त्यसै गरी अल्ट्रा वाइड एङ्गल पनि मेन क्यामेरासँग कम्पेरेबलै छ हुन्छ नि कलर कन्सिस्टेन्सी निकै राम्रो छ त्यसै गरी डिटेल्स र डाइनामिक रेन्ज पनि इम्प्रेसिभ छ यसको अब अफकोर्स सार्पनेस त हुन्छ नि मेन क्यामेराभन्दा अलिक थोरै नै हुन्छ होइन तर यसको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि 150 डिग्रीको चाहिँ फिल्ड अफ भ्यू मोड त्यो पनि छ कि 150 डिग्री फिल्ड अफ भ्यू एफओभी मोड पनि छ र यसमा चाहिँ तपाईँको नर्मल भन्दा पनि बडी वाइड हुन्छ होइन एफओभी चाहिँ र यो मोडमा चाहिँ अब हामीले डिस्टर्सन पनि देख्न सक्छौँ प्लस तपाईँलाई फिस आई इफेक्ट मनपर्छ भने चाहिँ यो मोडमा चाहिँ हामीले फिस आई इफेक्ट पनि युज गर्न सक्छौँ अलिक क्रिएटिभ हुन्छ नि अब त्यो Realmeले चाहिँ यो हुन्छ नि अलिक त्यो क्रिएटिभ फ्रिडम दिएको छ कि त्यस्तो हुन्छ नि बडी अलिक क्रिएटिभ मान्छेहरूको लागि चाहिँ यो फोन बनाएको जस्तो छ भनौँ न जुन क्यामेरा फिचर्सहरू छ मुभिङ अन यसमा चाहिँ नाइट मोड पनि हामीले पाउँछौँ तर तपाईँले नर्मली नाइट मोड त्यति धेरै युज चाहिँ गर्न पर्दैन जस्तो लाग्यो मलाई किनभने नाइट मोड अफ गरेर खिच्दाखेरि पनि फोटोजहरू चाहिँ राम्रै आउँछ यसमा डिटेल्सहरू डाइनामिक रेन्ज ठिकै छ इम्प्रेसिभ नै छ हुन्छ नि अब एकदमै पुरै अँध्यारो छ भने चाहिँ नाइट मोड अन र अफ गरेर खिच्दाखेरि चाहिँ हामीले डिटेल्समा डिफ्रेन्सहरू पाउँछौँ प्लस ब्राइटर पनि हुन्छ होइन नाइट मोड अन गरेर खिचेको फोटोजहरू चाहिँ तर के छ भन्दाखेरि त्यसमा पनि अलिक इम्प्रुभमेन्ट चाहिँ देख्न सकिन्थ्यो जस्तो लाग्यो फ्ल्यागशिप फोनको लागि चाहिँ हुन्छ नि एकदम अँध्यारोमा नाइट मोड अन गरेर खिच्दाखेरि डिटेल्स र जुन सार्पनेस हुनपर्ने थियो एउटा फ्ल्यागशिप फोनमा त्यो चाहिँ हामीले कम्प्लिटली यसमा चाहिँ पाउँदैनौँ पोर्ट्रेट फोटोजहरू चाहिँ यसबाट प्लिजिङै देखिन्छ जुन सब्जेक्ट सेपरेसन छ ब्याकग्राउन्डबाट चाहिँ एकदम राम्ररी सेपरेट गर्छ होइन त्यसरी जुन ब्याकग्राउन्ड ब्लर छ त्यो पनि प्लिजिङ नै छ कि राम्रो देखिन्छ प्लस यसले चाहिँ फेसलाई जहिले पनि मजाले चाहिँ एक्सपोज गरेको हुन्छ त्यसै गरी जुन डाइनामिक रेन्ज डिटेल्स हुनुपर्ने हो त्यो पनि राम्रो छ सार्प देखिन्छ फोटोजहरू त्यसरी सेल्फिज पनि सार्प लाग्यो मलाई होइन जुन यो फ्ल्यागशिप फोनको लागि एउटा हुनुपर्ने थियो राम्रै छ सेल्फिजहरू डिटेल्स पनि राम्रो देखिन्छ त्यसै गरी डाइनामिक रेन्ज पनि इज गुड त्यसरी तपाईँले चाहिँ अब पोर्ट्रेट मोडमा किन्नु भयो भने जुन ब्याकग्राउन्ड ब्लर देखिन्छ त्यो पनि राम्रै छ भन्छु म चाहिँ यो जुन यो बजेटको लागि जुन फोन आउँछ होइन जुन प्राइसको लागि फोन आउँछ त्यसको लागि इट्स फाइन त्यसै गरी पोर्ट्रेट मोडमा चाहिँ हल्का फेस चाहिँ रिटच चाहिँ गर्दै हुन्छ है अब अलिक स्मुदन अप गर्दै हुन्छ त्यो सबैलाई मन पर्न सक्छ अथवा नमन पर्न सक्छ तर त्यस्तो धेरै ओभरली प्रोसेस पनि गर्दैन अब भिडियो चाहिँ Realme GT 2 Proले 4K 60 त्यसै गरी 8K 24 फ्रेम्स पर सेकेन्डसम्म चाहिँ खिच्न सक्छ अब 4K र 1080 फुटेजहरू चाहिँ एकदम राम्रो छ स्टेबिलाइजेसन प्लस फुटेज पनि एकदम प्लिजिङ देखिन्छ हुन्छ नि एकदम ओभर सार्प जस्तो देखिँदैन फुटेजहरू सार्पनेस क्ल्यारिटी राम्रो छ त्यसै गरी कलर्स पनि यसमा राम्रै छ नेचुरल नै देखिन्छ जस ओभरअल फुटेज निकै राम्रो छ प्लस स्टेबिलाइजेसन पनि राम्रो छ 4K अथवा 1080p मा अब 8K मा चाहिँ के छ भन्दाखेरि 24 फ्रेम्स भिडियो भएको कारणले गर्दाखेरि चाहिँ स्मुथ पनि हुँदैन प्लस हामीले प्यान गर्दाखेरि पनि जुन भिडियो फुटेज छ त्यो चाहिँ अलिक जिटरी देखिन्छ सो 8K चाहिँ खासै युज चाहिँ गरिन अब यो क्यामेराको अब Realmeले चाहिँ यो फोनको डिजाइन चाहिँ एकदमै युनिक दिएको छ सो नर्मली हामीले फ्ल्यागशिप फोन्सहरूमा चाहिँ ग्लास बिल्ड पाउँछौँ ग्लास ब्याक होइन तर यसमा चाहिँ bio-polymer युज गरेको छ र त्यो चाहिँ आफ्नो कार्बन फुटप्रिन्टलाई घटाउनलाई होइन अब आजकल धेरै कम्पनीहरूले चाहिँ कार्बन फुटप्रिन्ट घटाउनलाई बक्समा चार्जरहरू दिँदैन यताउता तर यसमा चाहिँ बिल्डमै पनि एकदमै हुन्छ नि अब इन्भाइरोमेन्ट फ्रेन्डली बनाउनु खोजेको छ अब bio-polymer हुने बित्तिकै ग्लास जस्तो प्रिमियम चाहिँ देखिँदैन होइन तर मलाई चाहिँ यो यसको जुन मिनिमलिस्टिक लुक छ त्यो चाहिँ निकै राम्रो लाग्यो होइन प्लस जुन टेक्सचर छ नि यो चाहिँ पेपर जस्तो टेक्सचर छ कि सो त्यो पनि मजा छ कि यसको चाहिँ त्यसरी अब यसमा जुन यो क्यामेरा मोडल छ त्यो चाहिँ ग्लासले नै बनेको हो र त्यसको साइडमा हामीले एउटा Realmeको ब्रान्डिङ र जुन यो फोन डिजाइनर
डिजाइन गर्ने मान्छेको चाहिँ एउटा सिग्नेचर पनि पाउँछौँ। त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि यो पहाडीको जुन टेक्सचरले गर्दाखेरि ग्रिप एकदम राम्रो छ कि सो फोन होल्ड गर्दाखेरि चाहिँ यो फोन ठुलो भए पनि समात्न चाहिँ राम्रो सजिलो छ। त्यसै गरी साइडमा हामीले पावर बटन पाउँछौँ र पावर बटनमा पनि टेक्सचर दिएको छ यसमा र अर्को साइडमा चाहिँ भोल्युम बटन दिएको छ। त्यसै गरी तल साइडमा चाहिँ हामीले स्पिकर पाउँछौँ, USB टाइप C, त्यसै गरी माइक्रोफोन र डुअल सिम स्लट दिएको छ यसमा र अगाडिपट्टि चाहिँ एकदमै मिनिमल होल पन्च दिएको छ प्लस बेजल्सहरू यसको स्क्रिनको है बेजल्सहरू निकै नै स्लिम देखिन्छ। त्यसै गरी अगाडिपट्टि चाहिँ हामीले गोर ग्लास भिक्टसको प्रोटेक्सन पाउँछौँ भने ग्लासमा होइन यसमा IP रेटिङ चाहिँ छैन फ्ल्यागसिप फोन भयो भने, सो त्यो एउटा कुरा चाहिँ स्लाइटली डिसअपोइन्टिङ छ। त्यसै गरी यसमा अप्टिकल फिङ्गरप्रिन्ट सेन्सर दिएको छ इन डिस्प्ले जुन चाहिँ निकै रिलायबल छ र फास्ट पनि छ। मुभिङ अन यसमा चाहिँ 6.7 इन्चको चाहिँ QHD प्लस AMOLED डिस्प्ले दिएको छ 120 हर्ज रिफ्रेश रेट। सो त्यसले गर्दाखेरि जुन कन्टेन्टहरू हुन्छ नि मुभिजहरू यताउता भिडियोजहरू हेर्नको लागि एकदम राम्रो छ। प्यानल ब्राइट एकदमै हुन्छ नि विभिड कलर्सहरू छ हुन्छ नि भाइब्रेन्ट छ कलर। त्यसरी यसमा चाहिँ अब 100% DCI P3 कलर ग्यामर त्यसै गरी HDR10 प्लस सपोर्ट पनि क्लेम चाहिँ गरेको छ। सो कन्टेन्ट हेर्नको लागि निकै राम्रो प्यानल प्लस यसको जुन अप्टिमाइजेसन छ रिफ्रेश रेटको अब LTPO 2 टेक्नोलोजी युज गरिरहेको भएर चाहिँ के छ भन्दाखेरि तपाईँको स्ट्याटिक इमेज हुँदाखेरि 1 हर्जसम्म ड्रप हुन्छ भने नर्मली चलाउँदाखेरि चाहिँ 120 हर्ज हुन्छ र त्यो चाहिँ तपाईँले अटो सेटिङ्स बनाउँदाखेरि चाहिँ पाउनुहुन्छ। सो त्यसले गर्दा चाहिँ ब्याट्री पनि मजाले सेभ गर्न सकिन्छ प्लस ब्राइटनेस पनि निकै राम्रो छ। तपाईँले आउटडोर्स चलाउँदाखेरि यसमा केही पनि फरक पर्दैन। सो ओभरअल डिस्प्ले चाहिँ यसको निकै इम्प्रेसिभ छ। अब अरू फ्ल्यागसिप फोन्सहरू जसरी नै हामीले Realme GT 2 प्रोमा पनि स्न्यापड्रागनको 8 Gen 1 पाउँछौँ र यो नेपालमा चाहिँ 12GB ऱ्याम त्यसै गरी 256GB स्टोरेज भेरिएन्टमा आउँछ। 8128GB भेरिएन्ट चाहिँ नेपालमा एभाइलेबल छैन र पर्फर्मेन्स एज एक्सपेक्टेड निकै राम्रो छ। नर्मली चलाउँदाखेरि हुन्छ नि अब हामीले डेली नेभिगेसन एप्सहरू चलाउँदाखेरि एकदमै स्मुथ छ होइन। यसको फिलिङ कहीँ पनि केही पनि ल्याग्स जिरो स्टडर्सहरू भेट्छौँ एकदमै स्मुथ एक्सपिरियन्स। तर 8 Gen 1 को वान अफ द प्रब्लम इज अलिक तातो हुन्छ फोन चाहिँ धेरै बेरसम्म स्पेसली क्यामेरा अथवा गेमिङ गरिसकेपछि होइन र त्यो चाहिँ हामीले यो फोनमा पनि पाउँछौँ। तर के छ भन्दाखेरि त्यसको त्यो प्रब्लमलाई ट्याकल गर्न चाहिँ रियलमीले चाहिँ इन्डस्ट्रीकै वान अफ द बिगेस्ट कुलिङ सिस्टम चाहिँ यसमा राखेको छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अब नर्मली चाहिँ हामीले धेरै बेरसम्म क्यामेरा चलाइसकेपछि अथवा गेम खेलिसकेपछि यो पार्टमा चाहिँ टप पोर्सनमा चाहिँ अलिक वार्मथ धेरै भेटिन्छ होइन। तर एकैछिन फोन नचलाउने हो भने चाहिँ छिट्टै कुल डाउन भइहाल्छ है। सो कुलिङ सिस्टम चाहिँ जे राम्रो दिएको छ प्लस बेन्चमार्क स्कोर्सहरू त एकदमै खतरा छ यसको होइन। अब 3D मार्क वाइल्ड लाइफमा त स्कोर म्याक्सड आउट भएर हामीले 3D मार्कको चाहिँ एक्सट्रिम टेस्ट नै गर्नु परेको थियो। त्यसै गरी अब गिक बेन्चमा यसको स्कोर्सहरू हेर्ने भने निकै इम्प्रेसिभ छ। त्यसै गरी ANTU2 चाहिँ हामीले 9 टेस्टिङ गरेको थियो। सो त्यसमा नि स्कोर निकै इम्प्रेसिभ। त्यसै गरी 3D मार्क वाइल्ड लाइफ एक्सट्रिम टेस्टमा नि यो चाहिँ राम्रै पर्फर्म गर्छ यसले जे होस् ओभरअल पर्फर्मेन्स चाहिँ राम्रो छ। अब नेक्स्ट लेट्स टेक अ लुक एट यसको गेमिङ पर्फर्मेन्स। अब गेम्सहरूको कुरा गर्दाखेरि फर्स्टमा PUBG मोबाइल चाहिँ हामीले यसमा HDR ग्राफिक्स र एक्सट्रिम फ्रेम रेटमा पनि एकदमै स्टेबल 60 FPS पाएको थियौँ। त्यसै गरी एपेक्स लेजेन्ड्समा हेर्ने हो भने ग्राफिक क्वालिटी एक्सट्रिम HD र फ्रेम रेट अल्ट्रामा राख्दाखेरि पनि एकदमै स्टेबल 60 फ्रेम्स पर सेकेन्ड थियो। सो गेम प्ले निकै स्मुथ दुईटै गेम्सहरूमा। त्यसै गरी गेन्सन इम्प्याक्टमा चाहिँ ग्राफिक्स क्वालिटी हाइएस्टमा राख्दा एकदमै स्टेबल 30 FPS थियो र त्यही सेटिङ्समा चाहिँ हामीले 60 फ्रेम्स पर सेकेन्ड राख्दाखेरि चाहिँ सुरुको केही मिनट्स चाहिँ 45 जस्तो एभरेज FPS पाउँथ्यो भने पछि चाहिँ CPU थ्रोटल भएर चाहिँ बिलो 35 FPS दिइरहेको थियो। तर जो ओभरअल गेमिङ पनि यसको चाहिँ राम्रै छ। अब GT 2 प्रोमा चाहिँ 5000 mAh को ब्याट्री दिएको छ र मेरो लाइट युज केस हुन्छ नि मोडरेट युज गर्दाखेरि चाहिँ 8 घन्टा जस्तो स्क्रिन अन टाइम दिइरहेको थियो भने अब अलिकति गेम्सहरू एड गर्ने भने 1-2 घन्टा गेम्स खेल्दाखेरि चाहिँ त्यस्तै 5 देखि 6 घन्टा जस्तो स्क्रिन अन टाइम दिन सक्छ। तर जे होस् सिङ्गल चार्जमा एक दिन मजाले टिक्छ। अब यसमा चार्जर चाहिँ तपाईँको 65 वाट चार्जर आउँछ तर स्याडली हाम्रो रिभ्यू युनिटमा चाहिँ चार्जर वाज नट इन्क्लुडेड फोनमा त थियो। सो तपाईँले अब इन्क्लुडेड चार्जरले गर्ने हो भने चाहिँ फुल चार्ज त्यस्तै 35-40 एप्रोक्सिमेटली त्यति मिनटमा चाहिँ फुल चार्ज हुन्छ है। त्यसै गरी अब यसमा चाहिँ हामीले Realme UI 3.0 पाउँछौँ 3.0 एन्ड्रोइड 12 बेस्ड हो र Realme UI चाहिँ आजकल निकै राम्रो भएको छ होइन। एकदम क्लिन पनि छ प्लस स्मुथ छ कि अप्टिमाइजेसन निकै राम्रो छ प्लस फिचर्सहरू पनि त्यसमा मजाले दिएको छ प्लस कस्टमाइजेसन अप्सन्सहरू पनि मजाले दिएको छ Realme UI मा चाहिँ। सो Realme UI रिसेन्टली चाहिँ निकै राम्रो छ। अब यसको स्पिकरको कुरा गर्ने हो भने चाहिँ यसमा डुअल स्पिकर हो। तलपट्टि एउटा डेडिकेटेड स्पिकर र माथिपट्टि चाहिँ एयर पिसमा स्पिकर दिएको छ र लाउडनेस ठिक छ होइन। तर जुन ओभरअल क्वालिटी भन्यो भने चाहिँ एभरेज मात्र भनौँ न हल्का अब एभरेज 70% जस्तो स्कोर रेटिङ दिन्छु यसको स्पिकरलाई। तर फ्ल्यागसिप फोन्सको लागि चाहिँ योभन्दा चाहिँ बेटर हुनसक्थ्यो यसको स्पिकर। त्यसको यसमा भाइब्रेसन मोडर चाहिँ निकै राम्रो दिएको छ जे होस् फर फ्ल्यागसिप फोन त्यो चाहिँ राम्रै हो।
सो Realme GT2 Pro अब 1 लाख प्लस पर्ने फ्ल्यागशिप फोन हैन अब लाइक सबै कुरा राम्रो छ यसको डिजाइन युनिक छ परफर्मेन्स राम्रो छ हैन क्यामेरा पनि ठिकै छ तर अब अफ कोर्स यसमा माइक्रोस्कोप लेन्स भएको कारणले गर्दा चाहिँ कुल पनि बनाउँछ हैन तर कम्प्रोमाइजहरु छ के छ भन्दाखेरि वायरलेस चार्जिङ छैन आईपी रेटिङ छैन त्यसैगरी अब यसमा चाहिँ हामीले टेलिफोटो लेन्स पाउँदैनौं जुन चाहिँ युजुअली फ्ल्यागशिप फोन्सहरुमा चाहिँ हामीले पाइरहेको हुन्छौं अब त्यो कम्प्रोमाइजहरु गर्न सक्नुहुन्छ भने चाहिँ एकदमै राम्रो फ्ल्यागशिप फोन है तर तपाईलाई यसको अल्टरनेटिभ चाहिँ Samsung को S22 हुन सक्छ सिमिलर प्राइस रेन्जमा चाहिँ हामीले यसमा चाहिँ ल्याकिङ छ सबै पाउँछौं हैन इन्क्लुडिङ आईपी रेटिङ तर त्यो फोन चाहिँ सानो छ हैन अलिकति सानो छ प्लस ब्याट्री लाइफ पनि त्यसको चाहिँ अलिकति कम हुन्छ यसको हैन अब त्यसैगरी अर्को फोन भनेको Xiaomi 12 Pro लिन सक्नुहुन्छ हैन अलिकति महँगो पर्न जान्छ तर लाइक हुन्छ नि यसमा जुन कुराहरु चाहिँ मिसिङ छ त्यसमा चाहिँ हामीले चाहिँ पाउन सक्छौं तर एज अ फ्ल्यागशिप फोन प्राइसको लागि चाहिँ निकै राम्रो Realme GT2 Pro सो यो भिडियोमा चाहिँ यति नै राम्रो लागेमा लाइक गर्नुस् शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेशन्स अन्टिल नेक्स्ट टाइम नमस्ते